फेरि पनि स्वागत छ यो वचनको सेवाकायमा। हामीले विगतका केही हप्ताहरूदेखि नै बाइबलमाथि चर्चा गरी आइरहेका छौँ। बाइबलभित्र भएका प्रश्नहरूको जवाफ खोज्ने कोसिस गरिरहेका छौँ। अनि बाइबल पढ्दाखेरि कहिलेकाहीँ हामी बाइबललाई अन्तर्विरोध, बाइबलभित्रै अन्तर्विरोध भएको हो कि जहीँ लाग्छ। बाइबल पढ्दाखेरि एउटा पदले अर्कै भन्छ, अर्को पदले अर्कै भन्छ, होइन? त्यो बिचमा त हामीलाई त्यो आफ्नो व्यक्तिगत समस्या त छँदैछ। बाइबलमा पढ्दाखेरि कहिलेकाहीँ बुझ्दैनौँ। त्यो समस्या हुँदा पनि अर्को एउटा समस्या के भइदिन्छ भने अन्य व्यक्तिहरूले बाइबलमाथि प्रश्न सोधिजान्छ। हामीले त्यही बाइबलको घटनालाई फरक तरिकाले बुझिरहेका हुन्छौँ। त्यही घटनालाई मानिसले फरक तरिकाबाट बुझिरहेका हुन्छन् र फरक तरिकाबाट व्याख्या गर्छन्। अनि ती व्यक्तिहरूलाई अनि अथवा हामीले आफैले सिक्दै गरेको कुराहरूलाई कसरी असल तरिकाबाट बुझ्न सक्छौँ भनेर बाइबलभित्र भएका कठिन प्रश्नको सरल जवाब सम्बन्धी यो हामी सङ्गति गर्दैछौँ केही महिना अथवा केही हप्ताहरूदेखि। जतिजना नयाँ हुनुहुन्छ फेरि पनि स्वागत भन्दछौँ। हामी 40 जना भइसकेका छौँ। मलाई खुसी लागिरहेको छ। हामी विगतका दिनमा थोरै थियौँ, तर हामी बढ्दै गइरहेका छौँ। यो यसको अर्थ चाहिँ के हो भने हामीमा त्यो सिक्ने एक प्रकारको इच्छा छ, त्यो चाहना छ भन्ने कुरा हो। अनि यस कारणले हामीले यो सिक्ने क्रमलाई छोड्नु हुँदैन। हुन्छ, सदा चाहिँ आजको प्रश्नमा म जानेछु। म धेरै भूमिका बाँधिराख्दिनँ। मलाई होस्ट दिनुहोस् न ल, कोसँग हुनुहुन्छ कृपया गरी स्क्रिन सेयर गर्नको निम्ति मलाई कृपया होस्ट दिनुहोस् न। स्क्रिन सेयरको अनुमति दिएन मलाई यहाँ। के होस्ट मागिरहेको छ? हुन्छ, धन्यवाद। होस्ट आइसकेको छ मेरोमा। तपाईहरुले क्वेशन देखिरहनु भएको छ? स्क्रिन ओके। आजको पहिलो प्रश्न छ। सम्भवतः आज हामी यही प्रश्नमै रहनेछौँ। यदि यो प्रश्नले हामी गरिसक्यौँ भने हामी दोस्रो प्रश्नमा जानेछौँ। आज चाहिँ लामो प्रश्न छ। तै भए तापनि हामी यसलाई चाहिँ राम्रोसँग कोसिस गर्नेछौँ। यदि यो सक्यो भने सकियोस्, यदि यसको सकिन्न भने अर्को प्रश्न हामी अर्को हप्ता हेरौँ ल। आजको प्रश्न छ, येशूले बाइबलमा कहाँ भन्नुभएको छ? कोटेसन है, कोटेसन। येशूले बाइबलमा कहाँ भन्नुभएको छ, म परमेश्वर हुँ, मेरो आराधना गर? बाइबलमा येशू क्रिस्टले कहाँ भन्नुभएको छ, कुन चाहिँ ठाउँमा भन्नुभएको छ, म परमेश्वर हुँ, मेरो आराधना गर? यो परमेश्वर हुनु भन्ने, परमेश्वर छ भन्ने, म परमेश्वर हुँ भन्ने आधारको पदहरू धेरै छ बाइबलमा। याद गर्नुहोस्, आधारको येशू क्रिस्ट परमेश्वर हुनुहुन्छ, उहाँले निको बनाउनु भयो, उहाँले त्यो गर्नुभयो, यो गर्नुभयो, द्याट्स राइट हो, उहाँले गर्नुभयो। तर अहिले चाहिएको कुरा चाहिँ के हो भने येशू क्रिस्टले बाइबलमा कहाँ भन्नुभएको छ, कुन चाहिँ पुस्तकमा भन्नुभएको छ, नयाँ करारको, म परमेश्वर हुँ, मेरो आराधना गर? यो प्रश्न ल्याउनुको कारण के हो भने यहाँ मैले तपाईको अगाडि एउटा पुस्तक ल्याएको छु, द भिन्ची कोड भन्ने। द भिन्ची कोड, यसको लेखक चाहिँ डाक्टर ब्राउनले लेखेका हुन्। उनी अमेरिकन राइटर हुन्। उनले चाहिँ आफ्नो यो पुस्तकमा के लेखेको छ भने येशूलाई उहाँका अनुयायीहरूद्वारा, यो ब्राउन भन्ने व्यक्तिले, डन ब्राउन भन्ने व्यक्तिले लेखेको कुरा चाहिँ येशूलाई उहाँका अनुयायीहरूद्वारा एउटा मरणशील अगमवक्ता, महान शक्तिशाली मान्छेको रूपमा हेरिन्थ्यो। उहाँलाई मानिसको, यो मानिस हो, टाइपिङ मिस्टेक भएको छ, माफ गर्नुहोस्, मानिसको रूपमा मात्र हेरिएको थियो। मरणशील येशूलाई परमेश्वरको पुत्रको स्थानको रूपमा स्थापित गर्न नाइसेरियाको परिषदले अथवा नाइसिन क्रिड भनिन्छ, नाइसेरियाको परिषदले औपचारिक रूपमा प्रस्ताव गरेको थियो र यो भोट हालेको थियो। यसको अर्थ चाहिँ के हो भने 13औं शताब्दीमा आएपछि मात्रै नाइसिन क्रिड भन्ने जुन समूह छ, मानिसले, त्यो ठुला व्यक्तिहरूले
बाइबलका मण्डलीका पिताहरू बसेर छलफल गरेपछि मात्रै येशू ख्रीष्टलाई परमेश्वर बनाएको हो। तर बाइबलमा येशू ख्रीष्टले कहीँ पनि म परमेश्वर हो भनेको छैन। ऊ चाहिँ केवल एउटा मरणशील अगमवक्ता हो। अनि महान शक्तिशालीको रूपमा मान्छेले हेर्थ्यो। वास्तवमा थियो कि थिएन थाहा छैन, तर मान्छेले त्यसरी हेर्थ्यो र उहाँले मान्छेहरूले सामान्य मान्छेको रूपमै, हामी जस्तै मान्छेको रूपमा मात्रै हेरेको थियो भन्ने कुरा गर्यो यो डन ब्राउनले। यो किताब एकदमै चलेको किताब हो, याद गर्नुहोस्, एकदमै चलेको किताब हो। यो इन्टरनेटमा पनि यो पाइन्छ। यो किताब नेपालीमा अनुवाद भएको छैन, अङ्ग्रेजीमा छ। एकदमै चलेको किताब हो। यो किताब पढेर धेरै क्रिस्चियनहरू अक्रिस्चियन भएका छन्। धेरै व्यक्तिहरूले आफ्नो विश्वासले ढलपल गरेका छन्। अनि मलाई पढाउने टिचरले भन्नुहुन्थ्यो, यो किताब पढ्ने बेला चाहिँ म तिमीलाई एउटा आग्रह गर्न चाहन्छु कि यो किताब पढाइ ब्याकस्लाइड भयो भने चाहिँ मैले गर्दाखेरि ब्याकस्लाइड भएको चाहिँ नभन है। तर पढ्न चाहिँ पढ, म इन्करेज गर्छु, पढ्नुपर्छ हामीले यस्तो किताब पनि। तर यो पढेर चाहिँ ब्याकस्लाइड नहौ। एभिडेन्स येशू ख्रीष्ट चाहिँ होइन, येशू ख्रीष्ट परमेश्वर होइन। उसले केसम्म पनि भनेको छ भने येशू ख्रीष्ट भारतमा आउनुभयो, भारतमा केही समय बस्नुभयो, उहाँ तिब्बतमा जानुभयो। अनि तिब्बतमा गएर उहाँले बुद्धिज्मको बारेमा, बुद्ध धर्मको बारेमा केही सिक्नुभयो भिक्षुहरूसँग। अनि उहाँ चाहिँ भिक्षुहरूको बारेमा सिक्नुभयो। अनि खास चाहिँ उहाँ चाहिँ इन्डियामै बस्नुभयो। अनि उहाँको पुस्ताहरू, उहाँको जेनेरेसनहरू, उहाँको छोराछोरीको सन्तान पनि अहिले इन्डियातिर छ भनेर उसले यो किताबमा भन्छ। विथ एभिडेन्स, प्रमाण सहित यस्तो यस्तो भनेर उसले खाका पनि तयार गर्छ। सो उसले यहाँ भन्न खोजेको के हो, उसको प्रश्न चाहिँ येशू ख्रीष्टले बाइबलमा कहाँ भन्नुभएको छ म परमेश्वर हुँ, मेरो आराधना गर। डन ब्राउनको कुराले के भन्न खोजेको भने येशू ख्रीष्टले चाहिँ मानिसले नै परमेश्वर बनाएको, वास्तवमा परमेश्वर होइन। अर्को छ इस्लाम धर्म विश्वको ठुलो दोस्रो धर्म हो। पहिलो क्रिस्चियन जसको जनसङ्ख्या 22 अरब, माफ गर्नुहोस् 2 अरब 22 करोड जनसङ्ख्या छ क्रिस्चियनहरूको। त्यसपछि इस्लामको 1 अरब 52 करोड जस्तो लाग्छ मलाई, त्यति जनसङ्ख्या छ। इस्लाम धर्मको दोस्रो ठुलो धर्म। इस्लामले येशू ख्रीष्टलाई अगमवक्ता कन्या मरियमबाट जन्मिएको भनेर विश्वास गर्छ। कन्या मरियममा पनि विश्वास गर्छ, येशू ख्रीष्टमा पनि विश्वास गर्छ। तर इस्लाम धर्मको धर्मग्रन्थ कुरानलाई चाहिँ कुरानमा चाहिँ येशू ख्रीष्टको नाउँ 25 पटक उल्लेख गरेको छ। कतिले 24 पटक भन्छ, कतिले 25 पटक भनिन्छ। येशू ख्रीष्टको नाउँ 25 पटक अथवा 24 पटक उल्लेख गरे, तर मोहम्मदको नाउँ जम्मा 4 पटक मात्र उल्लेख गरेको छ। इस्लाम धर्मको अनुयायीको मुख्य उनीहरूले विश्वास नगरेको कुरा चाहिँ के हो, येशू परमेश्वर हुनुहुन्न भन्ने कुरा उनीहरूले विश्वास गर्दैन। येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन। किनकि पनि येशू ख्रीष्टले भनेको छैन म परमेश्वर हुँ। उनीहरूको दाबी नै हो येशू ख्रीष्ट किन परमेश्वर हुनुहुन्न, किनकि परमेश्वरले येशू ख्रीष्टले कहीँ पनि म परमेश्वर हुँ भनेकै छैन। नभनेको कुरालाई हामी किन मान्ने? किन बाइबल त तिमीले पछि लेखेको हो। बाइबलको त तिम्रो ओरिजिनल तिमीको बाइबल त छँदै छैन। तिमीसँग त धेरैचोटि कपी धेरैजनाले अनुवाद गरेर लेखेर आएको बाइबल मात्रै तिमीहरूसँग छ। ओरिजिनल बाइबल त तिमीहरूसँग छैन। त्यसकारण यो चाहिँ परमेश्वर भन्ने शब्द तिमीले थपेको हो। येशू ख्रीष्ट जहाँ परमेश्वर भन्ने त्यो थपेको हो। तर वास्तवमा नयाँ करारमा पनि कहीँ पनि येशू ख्रीष्टले म परमेश्वर हुँ भन्ने दाबी गरेको छैन भनेर उनीहरूले भन्छन्। अब मेरो प्रश्न चाहिँ, यदि तपाईहरुको बीचमा यस्तो व्यक्ति आयो भनेदेखिलाई तपाईले कसरी जवाफ दिनुहुन्छ? यदि यस्तो व्यक्ति तपाईहरुको बीचमा आयो भनेदेखिलाई यो दुईटा प्रश्न लिएर तपाईहरुको बीचमा आयो भनेदेखिलाई तपाईले कसरी उत्तर दिनुहुन्छ? यो समय म तपाईहरुको निम्ति दिन चाहन्छु। तपाईहरुले आफ्नो विचार भन्न सक्नुहुन्छ। प्रश्न बुझ्नु भएको छ? येशू ख्रीष्टले कहाँ भन्नुभएको छ म परमेश्वर हुँ, मेरो आराधना गर, अथवा म परमेश्वर हुँ भनेर येशू ख्रीष्टले कहाँ भन्नुभएको छ? नयाँ करारका पुस्तकहरुमा भन्न सक्नुहुन्छ। तपाईहरुलाई लागेको उत्तर अथवा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर तपाईले कसरी भन्न सक्नुहुन्छ? बाइबलको कुन चाहिँ पदको आधारमा तपाईले कसरी व्याख्या गरेर भन्न सक्नुहुन्छ कि येशू चाहिँ परमेश्वर हुँ, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर? जय मसीह सबैजनालाई। जय मसीह। म मेरो मनमा लागेको कुरा म तपाईलाई भन्न चाहन्छु।
दुईटै दुईटै क्वेसनको एन्सर म दिने कोसिस गर्छु। परमेश्वर प्रभु यीशु ख्रिस्टलाई जब दियावलसले चाहिँ 40 दिन 40 रातको परीक्षा गरे, मतलब उपवासपछि चाहिँ जब परीक्षा गर्नको लागि उसले भन्यो कि आफूले आफूलाई निहुराएर चाहिँ मलाई दण्डवत गर, र म सब मत्तीको पुस्तकमा सायद 4 अध्याय 5 अध्यायमा त्यहाँ लेखेको छ। मसँग अहिले बाइबल एभाइलेबल नभएको कारणले गर्दाखेरि म पद र अध्याय र पद चाहिँ भन्न सक्दिनँ, तर 4 या 5 जहाँनेरि चाहिँ प्रभु यीशु ख्रिस्ट परीक्षा भएको छ त्यहाँनेरि यीशु ख्रिस्टले एउटा कुरा गर्नुभएको छ, तैँले आफ्नो परमप्रभु आफ्नो परमेश्वरको कहिले परीक्षा नगर्नु र उहाँलाई दण्डवत गर्नु र उहाँको आराधना गर्नु, यस प्रकारले लेखिएको छ। त्यहाँनिर चाहिँ जो कुरा भइरहेको थियो शैतानको चाहिँ त्यो प्रभु यीशु ख्रिस्टसँग भएको थियो, र जो परीक्षा लिइरहेको थियो प्रभु यीशु ख्रिस्टसँग लिइरहेको थियो। र मलाई यो लाग्छ यो वचनको आधारबाट कि यीशु मसीहले आफ्नो बारेमा भन्नुभएको थियो कि त्यहाँनिर देख्यो भने प्रभु यीशु ख्रिस्टले आफूलाई म परमेश्वर हुँ नभन्ने तापनि त्यहाँनिर जब त्यो सेन्टेन्सलाई हेऱ्यो भने हामीले थाहा पाउन सक्छौँ कि उहाँ परमेश्वर हुनुहुन्छ, किनकि शैतानले उहाँको परीक्षा गरिरहेको थियो र शैतानलाई चाहिँ उहाँले यही भन्नुभयो कि आफ्नो परमप्रभु परमेश्वरको चाहिँ के भन्छ तैँले परीक्षा गर्ने तेरो कुनै अधिकार छैन, यो तरिकाले उहाँले चाहिँ त्यहाँनिर जवाब दिनुभयो। अनि धेरै ठाउँहरूमा लेखिएको छ यूहन्नाको पुस्तकहरूमा कि जसले मलाई देखेको छ त्यसले मेरो पितालाई देखेको छ, यो तरिकाले लेखेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि त्यही मत्तीको पुस्तक जो शैतानले चाहिँ उहाँलाई रोज दण्डवत गर्नेको बारेमा कुरा गरिरहेको छ, त्यहाँनिर यीशु मसीहले आफूलाई एक परमेश्वरको बारेमा परमेश्वर भनिकन जाहेर गर्नुभएको छ भनिकन म भन्न चाहन्छु। र दूसरा जो इस्लाम धर्मको क्वेसन गर्नुभयो कि ओरिजिनल या डुप्लिकेट बाइबल भन्ने कुरा तपाईँले गर्नुभयो, त्यसमा चाहिँ हामीले पनि यसको बारेमा अलिकति मैले पनि सिकेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यदि उनीहरूले हाम्रो बाइबललाई यदि डुप्लिकेट भन्छ भने हामीले उनीहरूसँग यो सवाल गर्नुपर्छ, त्यसो भए तपाईँसँग ओरिजिनल बाइबल होला, ओरिजिनल बाइबल दिनु त। यदि मलाई कसैले सवाल गर्यो मुस्लिमबाट कि तपाईँको बाइबल चाहिँ फेरेको छ या तपाईँको बाइबल चाहिँ डुप्लिकेट हो भने म त्यो व्यक्तिसँग चाहिँ भन्छु कि त्यसो भए तपाईँ ओरिजिनल बाइबल दिनुहोस्, तपाईँसँग कुन ओरिजिनल बाइबल छ भनेर म त्यो व्यक्तिसँग भन्छु। र अर्को कुरा मसँग के भन्छु भन्दाखेरि कुरानमा चाहिँ तपाईँले हेर्नुभयो भने के भन्छ मोहम्मदसँग चाहिँ गाब्रिएलले कुरा गरेको छ, तर मोहम्मदले गाब्रिएलसँग कुरा गरेको छ, मोहम्मदले कहिले पनि अल्लाहसँग कुरा गरेको छैन, यो कहीँ पनि जिक्र लेखेको छैन। त्यस कारणले गर्दा म के सवाल गर्छु भन्दाखेरि जो मुस्लिम धर्मको जो अल्लाह छ, अल्लाह नामै एउटा फेक नाम हो। र तपाईँले कुरानमा हेर्नुहोस्, हदिसहरूमा हेर्नुहोस्, त्यहाँनिर कुनै अल्लाहसँग कहीँ मोहम्मद कुरा गरेकै छैन, तर उनीहरूले अल्लाह भन्छ। एउटा काल्पनिक कुरा भनौँ न, एउटा फेक कुरा हो जो वास्तविक होइन, किन भन्दाखेरि कुरानमा लेखेकै छैन। म त्यो व्यक्तिले भन्न सक्छु कि तपाईँ मलाई यो पद दिनुहोस् या यो आयत दिनुहोस् कुरानबाट कि जहाँनिर चाहिँ मोहम्मद साहब र अल्लाहले चाहिँ कुराकानी गरेको छ। यदि बाइबलमा तपाईँले हेर्नुभयो भने मुसासँग परमप्रभु परमेश्वरले कुरा गर्नुभएको छ, दानियलसँग परमेश्वरले कुरा गर्नुभएको छ, विभिन्न व्यक्तिहरूसँग परमेश्वरले कुरा गर्नुभएको छ, तर कुरानमा कोही यस्तो प्रुफ छैन जहाँनिर चाहिँ अल्लाहले मोहम्मदसँग कुरा गरेको, यस्तो कुनै पनि प्रुफ छैन। त्यस कारणले गर्दाखेरि म यो तरिकाले चाहिँ मेरो धारणा मैले राखेको, मैले सिकेको कुराहरू मेरो चाहिँ यति हो उत्तर। थ्याङ्क यू। हुन्छ, हाम्रो प्रकाश सरलाई धेरै धन्यवाद। उहाँले धेरै गहिरो कुरा भन्नुभयो, इस्लाम धर्मको बारेमा पनि भन्नुभयो। उहाँले विशेष गरी मत्तीको पुस्तक 4 अध्यायको 10 पदलाई कोट गर्नुभयो। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, यो चाहिँ येशू ख्रिस्टले आफ्नै बारेमा भन्दै हुनुहुन्थ्यो। म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, यो चाहिँ येशू ख्रिस्टले आफ्नै बारेमा भन्दै हुनुहुन्थ्यो। यो चाहिँ येशू ख्रिस्टले आफ्नै बारेमा भन्दै हुनुहुन्थ्यो। धेरै धन्यवाद हाम्रो प्रकाश सरलाई, उहाँले गहिरो रूपमा हामीलाई उत्तर दिनुभयो। अझै अरू व्यक्तिहरूले पनि अरूले पनि भन्न सक्नुहुन्छ तपाईँहरूको विचारमा। सङ्गम ब्रदर, म चाहिँ के अरे ठ्याक्कै त्यो भन्नुभन्दा पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि म हुँ, आई एम गड भन्ने कुरा चाहिँ पुरै बाइबलभरि 300 पटक भन्दा बढी उल्लेख गरिएको छ। यो चाहिँ अलिक गहिरो कुरा हो। उत्पत्तिदेखि प्रकाशसम्म हामी हेऱ्यौँ भने म हुँ भन्ने जुन शब्द छ मोर देन 300 टाइम्स। अनि दोस्रो कुरा चाहिँ यूहन्नाको पुस्तकमा मात्रै यसुले म दागको बोट हुँ, म जीवनको रोटी हुँ, प्रकाशको पुस्तकमा म अल्फा र ओमेगा हुँ,
यी सबै कुराले के देखाउँछ, उहाँ चाहिँ परमेश्वरको बराबरी हुनुहुन्छ। अनि यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्छ, 1:14 वचन देह शरीरमा आउनुभयो। यो सबै सिनारियोलाई हेर्दाखेरि यसुले म परमेश्वर हुँ भन्ने कुरा भन्दा पनि यो जति पनि सिनारियो छ यो कुरालाई हामी हेर्दाखेरि प्रकाशको पुस्तकको एउटा खण्डमा हामी चाहिँ प्रकाश 22:16 पनि हेर्दाखेरि र अन्तिममा पनि हेर्दाखेरि अनि यूहन्नाको पुस्तकमा म र पिता एउटै हौँ भन्नुभएको छ। यी सबै सिनारियोलाई हेर्दाखेरि यसु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरै 100% बाइबलले चाहिँ प्रमाणित गरेको छ। यो चाहिँ मेरो विचारमा लाग्छ सबैभन्दा शक्तिशाली प्रमाण हो। धन्यवाद। हुन्छ, हाम्रो आदरणीय लेखक पास्टरजीलाई धेरै धन्यवाद। ठ्याक्कै मैले लेखेको त्यो गाइडलाइन पढ्नु भएको जस्तै लाग्यो होइन। मैले पनि ठ्याक्कै त्यही उत्तर लेखेको, सेम त्यही उत्तर हो मेरो पनि। तर योभन्दा अगाडि हाम्रो दिएको सल्लाह भएको छैन यो विषयमा, तर उहाँले मेरो निष्कर्षै भनिदिनु भयो। धेरै धन्यवाद सर तपाईँलाई। हुन्छ, उहाँले एकदम असल तरिकाबाट भन्नुभयो। यस्तै तपाईँहरूको बिचमा तपाईँको बाइबलको कुन चाहिँ पदको आधारमा तपाईँ भन्न सक्नुहुन्छ कि यसो परमेश्वर हुनुहुन्छ? यूहन्ना 1:1 हामीले भनिसक्यौँ, मत्ती 4:10 पनि भनिसक्यौँ हामीले। अघि प्रकाशको पुस्तकको पनि कुरा गर्नुभयो हाम्रो पास्टरज्यूले। त्यो पद बाहेक अर्को कुन पदको आधारमा तपाईँले भन्न सक्नुहुन्छ कि यसो ख्रीष्ट परमेश्वर हुनुहुन्छ? सबैलाई जय मसी। मैले एउटा भर्सको आधारमा उत्तर दिन चाहे। यूहन्ना 10:30 सायद सबैलाई याद छ होला, पिता र म एक हुँ भनेर यसुले दाबी गर्नुभएको छ। अनि मैले चाहिँ एउटा क्लु बताउँछु, यसुले म नै परमेश्वर हुँ भनेर दाबी गर्नुभयो भन्ने कुरालाई त्यो पदबाट केही कुरा बताउन चाहन्छु। अनि 2020 हामीले एउटा पुस्तक लेखेका थियौँ। त्यो पुस्तकमा मेरो टपिक यही नै छ। मैले यही टपिकमा 2500 वर्डमा एउटा आर्टिकल पनि लेखेको छु यही टपिकमा। त्यो मध्ये म यूहन्ना 10:30 मात्र कोट गरेर तपाईँहरू बिचमा केही तथ्य देखाउन चाहन्छु। जब यसुले यूहन्ना 10:30 चाहिँ पिता र म एक हुँ भनेर दाबी गर्नुभयो, त्यस पछाडि त्यो समयमा यसुको श्रोताहरू चाहिँ यहुदीहरू, फरिसीहरू यिनीहरू नै थिए। यसु चाहिँ यहुदीहरूसँग फरिसीहरूसँग चाहिँ त्यहाँ चाहिँ बातचित गरिराख्नु भएको थियो। जब यसुले पिता र म एक हुँ भनेर दाबी गर्नुभयो, यहुदीहरूको प्रतिक्रिया के छ भने उनीहरूले चाहिँ ढुङ्गा टिपेर चाहिँ यसुलाई हान्न खोजेका छन्। याद गर्नुहोस् है त। जब हामी पुरानो करारमा जान्छौँ व्यवस्थाको पुस्तकमा, मलाई अहिले एक्ज्याक्ट भर्स याद भएन, तर व्यवस्थाको पुस्तकमा के आज्ञा गरिएको छ भने कसैले पनि यीशु निन्दा गर्छ भने त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भनेर आज्ञा गरिएको छ यहुदीहरूको व्यवस्थामा। योबाट हामीले के बुझ्छौँ भने यसुले कयौँ पटक कयौँ दाबीहरू गर्नुभएको छ, तर यहुदीहरूको प्रतिक्रियामा ढुङ्गा हान्ने प्रतिक्रिया हामीले त्यति धेरै पाउँदैनौँ। तर यूहन्ना 10:30 जब उहाँले त्यो दाबी गर्नुभयो, यहुदीहरूले चाहिँ ढुङ्गा टिपेर चाहिँ उहाँलाई हान्न खोजेका छन्। यसको मतलब हामीले बुझ्नुपर्ने के हो भने यसुले चाहिँ म ईश्वर हुँ भनी दाबी गर्नुभएको हो भन्ने कुरा चाहिँ यहुदीहरूले थाहा पाए। त्यही थाहा पाएको कारणले गर्दाखेरि चाहिँ यहुदीहरूको प्रतिक्रिया चाहिँ त्यस्तो भएको छ। अनि यही हो यो पदबाट हामीले बुझ्नुपर्ने चाहिँ यसुले चाहिँ म र मेरा पिता एक हुँ भन्दाखेरि चाहिँ पिता र यहोवा परमेश्वर आफूलाई चाहिँ बराबरीमा राख्नु भएको हामीले 10:30बाट थाहा पाउँछौँ। अब उहाँले ईश्वर नै दाबी गर्नुभएको हो भनेर थाहा पाउँ चाहिँ कसरी भन्दाखेरि यहुदीहरूको प्रतिक्रियाद्वारा। उनीहरूले चाहिँ ढुङ्गाले चाहिँ यसुलाई हानेर मार्न चाहेका छन्। योबाट हामीले बुझ्छौँ यसुले म ईश्वर हुँ भनी दाबी गर्नुभयो। अरू कयौँ पदहरू छन्, जस्तै यूहन्ना 8:58 जहाँ यसुले भन्नुभएको छ अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। त्यस्तै हाम्रो पास्टरज्यूले भन्नुभयो म हुँ, आई एम। यसमा थोरै ब्याकग्राउन्ड बताउन चाहन्छु तपाईँहरूलाई। जब मोसालाई परमेश्वरले चाहिँ सेवाकाईको लागि चुन्नुभयो, अनि मोसाले के भनेका छन् भने यदि इस्राएलीहरूले चाहिँ तँलाई कसले पठाएको, तँलाई पठाउने को हो भनेर सोध्यो भने चाहिँ के भन्ने, मैले के नाम बताउने तपाईँको भन्दाखेरि चाहिँ यहोवा परमेश्वरले भन्नुभएको छ म हुँ भन्नेले चाहिँ पठाएको हो भनेर भनिएको छ। अनि यसुको लागि म हुँ भन्ने शब्द त प्रकाशको पुस्तकमा यूहन्नाले प्रयोग गरेका छन् होइन।
अनि अरू लेखकहरूले पनि त्यो प्रयोग गरिदिएका छन्, तर यसो आफैले चाहिँ त्यो प्रयोग गर्नु भएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनकि आजको प्रश्न चाहिँ यसुले दाबी गर्नुभयो कि भएन, यो प्रश्न हो। त्यस कारणले गर्दाखेरि यूहन्नाको पुस्तकलाई हामीले डिटेलमा पढ्ने हो भने चाहिँ यसुले चाहिँ म हुँ भन्ने जस्तो दाबी आफैले चाहिँ उहाँले गर्नुभएको छ। अनि जब उहाँले म हुँ भन्ने जस्तो दाबी गर्नुभएको छ नि, धेरै पटक चाहिँ हामीले यहुदीहरूको प्रतिक्रिया चाहिँ ढुङ्गाले हान्न खोजेको प्रतिक्रिया हामीले पाउन सक्छौँ। विविध आधारमा हामीले भन्न सक्छौँ कि यसुले चाहिँ म ईश्वर हुँ भन्ने दाबी गर्नुभयो। भलै उहाँले डाइरेक्टली होइन, डाइरेक्ट उहाँले आई एम गड भन्ने जस्ता शब्द प्रयोग गर्नु भएन, तर इन्डाइरेक्टली उहाँले अधिकतम पटक उहाँले म ईश्वर हुँ भन्ने जस्तो दाबी चाहिँ गर्नुभएको छ। र यस्ता प्रश्न कयौँ पटक आउँछ हाम्रो जीवनमा। मेरो आन्सर यति नै हो। हस् त, धन्यवाद। हुन्छ, हाम्रो दीपक सरलाई धेरै धन्यवाद। उहाँले असल तरिकाबाट भन्नुभयो। योभन्दा अगाडिको बुकमा उहाँले यही विषयमा लेख्नु भएको थियो। धेरै धन्यवाद दीपक सर तपाईँको प्रतिक्रियाको निम्ति। उहाँले यूहन्ना 10:30 अनुसार पिता र म एकै हौँ भन्ने कुरामा भन्नुभयो। पिता र म एकै हौँ भन्ने कुरामा तपाईँ कन्फ्युज नहुनुहोस्। कसैले यसलाई त्रिएक परमेश्वरको रूपमा व्याख्या गर्दाखेरि के भन्छ भने पिता पनि उही हो, पुत्र पनि उही हो, एउटै हो भन्ने कुरा गर्छन्। किनकि यहाँ पिता र म एकै हौँ भन्ने पद शब्द भएको कारणले पिता पनि उही हो, पुत्र पनि उही हो भन्ने व्याख्या गर्छ। तर वास्तवमा त्यस्तो चाहिँ होइन। यसको विषयमा अहिले एकछिनमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि अझै पनि म अर्को एकजनाबाट म प्रतिक्रिया सुन्न चाहन्छु। तपाईँले बाइबलको कुन चाहिँ पदको आधारमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। कृपया तपाईँले 1 मिनेटमा आफ्नो भनाइ अथवा बाइबलको पदको व्याख्या सिद्धाइदिनु होला, केवल 1 मिनेटमा। कोही हुनुहुन्छ? अहिले यो प्रश्न सिद्धिएपछि मैले भन्न पाएको यस्तो खतरा भन्थे, यो पद भन्थे भने मनमा त्यो उत्सुक हुन्छ क्या एकछिनमा चाहिँ प्रश्न सिद्धिएपछि चाहिँ। अनि अहिले चाहिँ बिग्रिएला कि भनेर बस्छौँ। त्यसो नहुनुहोस्, भन्नुहोस् कुन चाहिँ बाइबलको पदको आधारमा तपाईँ भन्नुहुन्छ। सबैलाई जय मसीह। ब्रदरलाई एकदमै धन्यवाद छ असल प्रश्नको लागि। यो चाहिँ तपाईँले टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिक्दै हुनुहुन्छ है। तपाईँहरूले कसरी बस्ने, कतिले चाहिँ प्रश्न सोध्दै गर्दा भिडियो अफ गरिसक्नु भएको छ। नगर्नुहोस्, तपाईँलाई गर्नै पर्छ भन्नै पर्छ भन्ने छैन। आफूले जानेको क्वेसनहरू तपाईँ दिन सक्नुहुन्छ। उहाँले सोध्दै गर्दाखेरि यही भन्नुपर्छ भन्ने होइन। पछि सायद तपाईँ र मैले भनेका कुरा पनि सही हुनसक्छ, कति कुरा सिक्दै जानुपर्छ हामीले। मैले चाहिँ बुझे अनुसार चाहिँ अब एक्ज्याक्टली रूपमा उदाहरण मलाई आउँदै थियो उहाँले सोध्दै गर्दाखेरि, एउटा बाउले छोरालाई कहिले मलाई बाउ भन्नै पर्छ भन्ने हुँदैन कतिपल्ट होइन, जे भए पनि जन्म दिएको कारण। अनि म एउटा वचनमा कोट गर्न चाहन्छु। यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ भनेर एउटा शब्द उहाँ चलाउनु भएको छ। बाटो सत्य र जीवन म नै हुँ। यसको अनुसारमा हामी हेर्छौँ विभिन्न ठाउँहरूमा हामी हेऱ्यौँ भने बाटो सत्य र जीवन म नै हुँ भन्ने अधिकार चाहिँ सायद ईश्वरदेखि बाहेक अरू कसैलाई छ जस्तो मलाई लाग्दैन। परमेश्वर बाहेक कोहीसँग छ जस्तो पनि मलाई लाग्दैन। अनि त्यो भएको कारणले बाटोमा सत्य बाटोमा डोर्याउनु हुने, जीवनमा पुर्याउनु हुने। अनि येशू ख्रीष्टले भन्नुहुन्छ मदेखि बाहेक कोही पिताकोमा जानु पनि सक्दैन भन्ने कुराहरू गर्नुभएको छ। यसको मतलब चाहिँ अर्को एउटा शब्द पनि येशू ख्रीष्टले चलाउनु भएको छ। ठ्याक्कै मलाई त्यो खण्ड थाहा भएन। म चाहिँ स्वर्गबाट ओर्ली आएको भन्ने कुराहरूलाई उहाँले देखाउनु भएको छ। परमेश्वर बाहेक त कसैलाई अधिकार छैन, मदेखि बाहेक अगाडि कोही स्वर्गमा उक्लेको छैन भन्ने शब्द येशू ख्रीष्टले चलाउनु भएको छ। यसको मतलब उहाँ स्वर्गबाट आएको कारणले गर्दाखेरि चाहिँ, उहाँ परमेश्वर भएको कारणले गर्दाखेरि यो अधिकार चाहिँ उहाँसँग छ। अनि अर्को एउटा उदाहरण चाहिँ अब्राहमको बारेमा पनि येशू ख्रीष्टले भन्नुभएको छ एक ठाउँमा। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब्राहम हुँदा त येशू ख्रीष्ट हुनुहुन्न थियो, पछि जन्मिनु भएको। अनि अब्राहमले मेरो दिन हेर्ने इच्छा गरेर देखेर खुसी भयो भन्दै गर्दाखेरि
यसलाई ढुङ्गा हान्नको लागि अघि भनिहाल्नु भयो हाम्रो दीपक ब्रदरले। अनि त्यो भन्दै गर्दाखेरि जन्मेको छैन, भर्खर यत्रो उयो हुँदैछ, भर्खर उयो एजको हुँदैछ, मैले अब्राहमलाई देखेँ भन्दै गर्दाखेरि अनौठो कुरो त्यहाँनिर पनि छैन। तर जब हामीले वचनलाई यसो बुझ्दै गर्दा येशूले भनेका वचन अनुसार हामी हेर्छौँ भने चाहिँ येशू क्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले कोट गरेको चाहिँ युहन्ना 14:6 पद अनुसार। जसरी एउटा बाउले आफ्नो एउटा घर परिवारमा एउटा जन्म दिने बाउले आफ्नो छोरालाई त मेरो छोरै होस्, तैँले मलाई बाउै भन्नुपर्छ भन्ने छन्। तर जे भए पनि उसले कर्म दिएको भएको कारणले उसले चाहिँ बाउलाई चाहिँ बाउै भन्नुपर्छ। त्यो भएको कारणले चाहिँ येशू क्रिस्टले मै परमेश्वर भनिराख्नु जरुरी छैन, किनभने उहाँ परमेश्वर कतिवटा कुरा चाहिँ इन्डिभिजुअल रूपमा अदृश्य रूपमा चाहिँ अर्थात् डाइरेक्टली नभने पनि उहाँले चाहिँ म परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ कति कुरा उहाँको त्यो मिराकलहरूले पनि देखाइरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ। जसरी एउटा स्त्रीलाई चाहिँ उहाँको स्त्रीको बारेमा सबै कुरा येशूले भनिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि त्यहाँ भनेको छ मेरो बारेमा जान्ने मान्छे चाहिँ उहाँ मात्र हुनुहुन्छ भन्ने कुरा भित्रको कुरा। किनभने आत्माको त आत्माले जान्छ, परमेश्वर जसले बनाउनु उहाँले मात्र जान्नुहुन्छ। तर कतिवटा कुरा चाहिँ येशूले गरे अनुसार, येशूले भने अनुसार चाहिँ उहाँ परमेश्वरै हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउँदै हुन्थ्यो, भन्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ म यसरी बुझ्छु है त। हुन्छ, जय मसीह। हुन्छ, हाम्रो सन्तोष सरलाई धेरै धन्यवाद। उहाँले पनि असल तरिकाबाट व्याख्या गर्नु भइसक्यो। लगभग करिब मेरो उत्तरहरू सबै आइसक्यो। मैले भन्ने कुरा यही हो, कसैले भन्न चाहनुहुन्छ अन्तिममा? एकजना 1 मिनटमा सिद्धाउनु, कोही 1 मिनटमा। अन्तिम चान्स। सायद छैन जस्तो छ, मै भन्छु। एउटा पदबाट चाहिँ आफ्नो विचारलाई राख्न चाहन्छु। विशेष त म प्रकाशको पुस्तकबाट नै राख्न चाहन्छु। यहाँ चाहिँ यूहन्नालाई भएको प्रकाश भनेर चाहिँ प्रकाशको पुस्तकलाई लेखिएको छ। र अनि प्रकाशको 1 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउनलाई उहाँलाई दिनुभयो भनेर चाहिँ यो प्रकाशको पुस्तकमा चाहिँ लेखिएको छ कि। किनकि अब लेखक चाहिँ यूहन्ना नै भए तापनि प्रकाश चाहिँ येशू ख्रीष्टबाट आएको छ। र यहाँ हामीले येशू ख्रीष्टको चाहिँ हामीले परिचयहरू हेर्दै गयो भने चाहिँ उहाँको परिचय चाहिँ अलौकिक रूपमा चाहिँ हामीले यो प्रकाशको पुस्तकमा पाउन सकिन्छ। आदि र अन्त्य भनेर उहाँ नै हो। अनि जीवित चाहिँ म नै हो, म मरेको थिएँ र प्रथमचोटि चाहिँ पुनरुत्थान भएको कुरोहरूलाई हेर्दाखेरि चाहिँ यहाँ प्रथम यदि येशू ख्रीष्ट बाहेक अरू कुनै पनि बौरी उठ्नु भएको थियो भने चाहिँ त्यहाँ हाम्रो पुस्तकमा नि लेखेको हुन्थ्यो होला प्रथमचोटि बौरी उठेको जीवित भएको। तर यहाँ चाहिँ के भन्नुभएको छ भने चाहिँ प्रथमचोटि जीवित भएको चाहिँ येशू ख्रीष्टलाई नै चाहिँ पूर्ण रूपले देखाएको हुनाले चाहिँ म चाहिँ यही प्रकाशकै पुस्तकहरूबाट चाहिँ एन्सर दिन चाहन्छु। यति मात्रै हो, धन्यवाद। हुन्छ, धेरै धन्यवाद। तपाईँले पनि प्रकाशको पुस्तकबाट एकपल्ट त्यो प्रकाश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। धेरै धन्यवाद। नयाँ प्रकाशको निम्ति मैले पनि नयाँ प्रकाश पाएँ, प्रकाशको पुस्तकबाट नयाँ प्रकाश पाएँ। धेरै धन्यवाद। अब म बोल्छु ल। धेरै धन्यवाद जसले प्रतिक्रिया दिनुभयो। यो कुरा सत्य हो, हामीले स्वीकार्नुपर्छ। लिटरली जस्ताको जस्तै बाइबलमा येशू ख्रीष्टले कहीँ पनि म परमेश्वर हुँ, मेरो आराधना गर भन्ने शब्द उल्लेख गरेको छैन। न्यू टेस्टामेन्टमा कहीँ पनि छैन। तर छैन भन्नेमा हामी निराश हुनु पर्दैन। तर म चाहिँ निराश भएको थिएँ, एक समय साह्रो निराश भएको थिएँ यो कुराले। किनकि यो निराश हुनुको कारण के हो भने म चाहिँ युट्युबमा धेरै यस्तो भिडियो हेर्छु, डिबेट सम्बन्धी भिडियो, यस्तै अन्तर्क्रिया प्रश्न जवाफ गर्ने क्रममा एकजना व्यक्तिले सोधेको थियो, मुस्लिमले नै हो, कतिलाई थाहा छ, डाक्टर जाकिर नाइक, मुस्लिम धर्मको प्रचारक, अहिले उस इन्डियाबाट निकालेको छ। ऊ अहिले सायद दुबईमा या कुन देशमा छ। उसलाई इन्डियाबाट त्यो धर्मकै कारणबाट उसलाई निकालेको। उसले एक समय यही प्रश्न गरेको थियो, मलाई बाइबलमा एक ठाउँमा मात्रै देखा, परमेश्वर येशू ख्रीष्टले कहाँ भन्नुभएको छ म परमेश्वर हो, मेरो आराधना गर, यदि यो पद तिमीहरूले मलाई देखायो भने म क्रिस्चियन हुन्छु भनेको थियो।
इभन पछि धेरै व्यक्तिहरूसँग डिबेट गर्न चाहे। एकजना व्यक्ति पनि थियो डाक्टर नोवेल कुरेसी, ऊ 2019 मा बित्नुभयो। उहाँ चाहिँ मुस्लिमबाट पनि क्रिस्चियन हुनुभएको खासै। उहाँले ल ठिक छ यो विषयमा डिबेट गरौँ न त भनेर बोलाउँदाखेरि जाकिर नायकले चाहिँ रिजेक्ट गरेको थियो, त्यो डिबेट गर्न मानेको थिएन। अनि अर्को इन्डियन च्यानल छ एउटा यस्तै एपोलोजेटिक सम्बन्धी नै, फ्रान्सिसले पनि डिबेटको निम्ति भनेको थियो तर मानेन, डिबेट गर्न मानेन त्यो जाकिर नायक चाहिँ। अनि पछि ऊ इन्डियाबाटै गयो, अहिले सायद दुबईतिर कतातिर छ। यो जब उसले यो प्रश्न सोधे म चाहिँ फ्रस्ट्रेसन भयो कति दिन चाहिँ हैन, किनकि बाइबलमा कहीँ पनि लेखिएको छैन, मैले धेरै खोजहरू गरेको छैन। तर पनि मैले एउटा गतिलो उत्तर चाहिँ के पाएँ भने मेरो उदाहरण, मैले दिने उदाहरण चाहिँ म प्रोफेसनको आधारमा मैले सेतो कोट लगाएको छु, म बिमारीहरूलाई जाँच्छु, मसँग बिमारीहरू आउँछ, मेरो आफ्नै क्लिनिक छ, म हस्पिटलमा काम गर्छु, म बिमारीहरूको हुन्छ एक प्रकार काम गर्छु। अब मैले मान्छेलाई त्यहाँ अगाडि आएको बिमारीलाई म डक्टर हुँ भनिरहनु पर्दैन। उदाहरण बुझिरहनु भएको छ? म त्यो बिमारीहरूको जाँच गर्छु, म त्यो बिमारीहरूको सबै कार्य जाँच गर्छु, मेरो आफ्नो क्लिनिक पनि छ, म हस्पिटलमा पनि काम गर्छु, म हस्पिटलमा बसेर बिमारीहरू पनि जाँच्छु। मैले भनिरहनु पर्दैन मसँग अगाडि आएको बिमारीलाई म चाहिँ डक्टर हो भनिरहनु आवश्यक छैन, किनकि त्यो व्यक्ति अलरेडी थाहा छ कि म डक्टर हुँ, यसै कारणले चाहिँ ऊ आउँछ नि हैन। यसकारण बाइबलको पनि विवरण के हो भने बाइबलमा स्पष्ट रूपमा भनिएको छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। यसको कारण परमेश्वर म परमेश्वर हुँ भनिरहनु पर्ने आवश्यकतै लाग्दैन। जस्तै मसँग हो मेरो नाम, अब मैले अब सबै यहाँ चिन्ने व्यक्तिहरू मात्रै हुनुहुन्छ भने मैले मेरो परिचय दिइराख्नु पर्दैन। म सङ्गम श्रेष्ठ हो, मेरो घर चाहिँ चापागाउँमा छ, म अहिले यतिमा पढ्दैछु, मैले उहाँलाई चिन्छु, यो भनिरहनु आवश्यक छैन, किनकि सबले थाहा छ। इभन अनि यसै कारणले पनि वचनले नै स्पष्ट रूपमा भन्छ, अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई स्पष्ट रूपमा उहाँ परमेश्वर भनी देखाउनु भएको छ। यस कारणले परमेश्वर हुनुहुन्छ भनेर सायद भनिराख्नु पर्दैन। तर यो भन्दाखेरि राम्रै लाग्छ, तर चित्त बुझ्दैन नि उत्तर हैन। यो भनिराख्नु चित्त बुझ्दैन नि, कहाँ चित्त बुझ्छ, चित्तै बुझ्दैन नि। त्यो भनेर हुन्छ हामीले त कम त च्याप्छ भनेर हो, च्याप्छ, तर जुन कुरा बाइबलले भनेको छ हामीले विश्वास गर्नुपर्छ। तर बाइबलमा कहीँ पनि येशू ख्रीष्टले म परमेश्वर हुँ मेरो आराधना गर भनेर लेखिएको छैन। तर यो पनि छैन कि बाइबलले यो पनि लेखिएको छैन कि म परमेश्वर होइन मेरो आराधना नगर भन्ने शब्द पनि लेखेको छैन नि हैन। यो पनि बुझ्नु पर्यो नि। यदि कसैले तेरो बाइबलमा कहाँ लेखेको छ येशू ख्रीष्टले म परमेश्वर मेरो आराधना गर भनेर कहाँ लेखेको छ भनेर कसैले भन्छ भने ल मलाई देखाइदिनु येशू ख्रीष्टले कहाँ भन्नुभएको छ म परमेश्वर होइन मेरो आराधना नगर। किनभने येशू ख्रीष्टले सबैभन्दा बढी शङ्का गर्ने येशू ख्रीष्टको चेला थोमा हो। जब येशू ख्रीष्ट पुनरुत्थान हुनु भएपछि थोमाले उहाँको कोखामा आफ्नो हात हाले, यहाँनिर पनि हात हाले, अनि उनले के भन्छ मेरो प्रभु मेरो परमेश्वर भन्छ, माई गॉड एन्ड माई लर्ड। येशू ख्रीष्टको चेलाले त्यो सबैभन्दा शङ्का गर्ने चेला, एक नम्बरको शङ्कालु चेलाले के भन्छ मेरो प्रभु मेरो परमेश्वर। यो कुरा पावलले स्वीकार्छ, येशू ख्रीष्टका चेलाहरूले स्वीकार्छ। इभन अघि न हामीले हेर्यौँ प्रकाशको पुस्तकमा येशू ख्रीष्टको चेलाले पनि स्वीकार्छ। अनि उहाँले भनिरहनु आवश्यक छैन कि म परमेश्वर हुँ। येशू ख्रीष्टले गर्नुभएको स्लाइड देखिरहनु भएको छ येशू ख्रीष्टका दाबीहरू भन्ने। येशू ख्रीष्टले पनि विभिन्न दाबीहरू गर्नुभयो। अघि नै हामीले छलफल गरिसक्यौँ, पिता र म एकै हौँ, यूहन्ना 10:24 मा यो भन्दै हुनुहुन्थ्यो। यो भन्नुको अर्थ चाहिँ याद गर्नुहोस्, पिता र म एकै हौँ भन्नुको अर्थ पिता पनि उही हो पुत्र पनि उही हो। हामी पिता भने पनि येशू ख्रीष्ट हो, येशू ख्रीष्ट भने पनि पिता हो भनेर नबुझौँ। यसको अर्थ चाहिँ यो होइन है। यसले भन्न खोजेको पिता र म एकै हौँ भनेर येशू ख्रीष्ट यहाँ भन्दै गर्नु हुँदैन। उहाँले के भन्न खोज्नु हुँदैछ भने पिता र पुत्र सारमा एकै हुनुहुन्छ, पिता र पुत्र बराबर हुनुहुन्छ अधिकारमा, र पितामा भएको सबै ईश्वरीय गुणहरू पुत्रमा पनि छ। याद गर्नुहोस्, पिता र पुत्र सारमा एकै हुनुहुन्छ भने एउटै हुनुहुन्छ भन्न खोजेको होइन। सारमा चाहिँ एउटै हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ। पिता र पुत्र बराबर हुनुहुन्छ। जति पिता परमेश्वरसँग अधिकार छ त्यति नै पुत्र परमेश्वरमा पनि अधिकार छ। जति पिता परमेश्वरमा त्यो
शक्ति छ त्यति नै पुत्र येशू ख्रीष्टमा पनि शक्ति छ यो भनिरहनु भएको यूहन्ना 10:24 अनुसार। अनि पितामा भएको सबै ईश्वरीय गुणहरू, यो ईश्वरीय गुणहरू, यो सर्ने गुण नसर्ने गुणहरू येशू ख्रीष्टमा भएका सबै, माफ गर्नु, परमेश्वर पितामा भएको सबै गुणहरू येशू ख्रीष्टमा पनि छन्। यसकारण उहाँ सारमा एकै हुनुहुन्छ भन्नुको अर्थ चाहिँ येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ भन्न खोजेको हो। फेरि कतिले यसलाई कम्ता खतराले व्याख्या गरिदिन्छन्, फेरि पिता र पुत्र एक हो भन्नुको अर्थ चाहिँ पिता येशू ख्रीष्ट नै हो, येशू ख्रीष्ट भने पनि पिता नै हो भने। तर यो व्याख्या चाहिँ होइन, बाइबलले त्यसो भन्दैन। यो नेपाली अनुवाद अलिकति, नेपाली अनुवादहरूमा अलिकति कुनै शब्द ठ्याक्कै अनुवाद गर्न मिल्दैन, अनि यसकारण यसरी ल्याएको हो होइन। तर वास्तवमा यसको अर्थ चाहिँ यो होइन। पिता र पुत्र सारमा एकै हुनुहुन्छ, पिता र पुत्र बराबर हुनुहुन्छ र पितामा भएको सबै ईश्वरीय गुणहरू पुत्रमा छ भनेर यूहन्ना 10:24 यसको अर्थ चाहिँ के हो भने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अर्को म छँदैछु, यूहन्ना 8:58 अघि न पनि भन्नुभयो, साँच्चै म तिमीलाई भन्छ अब्राहम हुनुभन्दा अगाडि म छँदैछु। अघि नै यो व्याख्या गर्नु भइसक्यो, यसमा म धेरै समय दिन्न। येशू ख्रीष्टले चाहिँ म परमेश्वर हुँ भन्नुभएको छ। अब्राहम हुनु भन्दा भन्ने शब्दले परमेश्वर भन्ने शब्द कसरी जनाउँछ भने पुरानो करार पढ्दाखेरि तपाईँले पाउनुहुन्छ एउटा विभिन्न ठाउँमा, म अब्राहम याकुब योसेफका परमेश्वर हुँ, बारम्बार दोहोरिएको छ पुरानो करार। अब्राहम इसाक र याकुबका परमेश्वर हुँ, अब्राहम इसाक र याकुबका परमेश्वर हुँ, अब्राहम इसाक र याकुबका परमेश्वर हुँ। पुरानो करारमा धेरै पटक दोहोरिएको छ। यसै कारणले यहाँ येशू ख्रीष्टले किन अब्राहमको कुरा ल्याउँदै हुनुहुन्छ भने अब्राहम हुनुभन्दा अगाडि हुनुहुन्थ्यो भन्नु गर्दा म पनि परमेश्वर भन्दै हुनुहुन्छ, म पनि परमेश्वर हुँ भनेर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ। म हुँ प्रस्थान 1:14 म हुँ भन्ने, माफ गर्नु, प्रस्थान 1:14 होइन, मलाई यो गल्ती भयो, 4 चाहिँ हुन सक्छ है, यो गल्ती भएको छ यो पद। म हुँ भन्ने यो यस प्रस्थानको पुस्तकमा जुन भनिएको छ यो चाहिँ नयाँ करारमा येशू ख्रीष्टले धेरै पटक म भन्नुभएको छ। विशेष गरी यूहन्नाको पुस्तकमा जीवनको रोटी म हुँ, जीवनको बानी म हुँ, साँचो दागको बोट म हुँ, बाटो सत्य र जीवन म हुँ, उहाँले धेरै पटक म हुँ म हुँ म हुँ भन्नुभएको छ। यसको अर्थ चाहिँ म हुँ भन्नेले चाहिँ पुरानो करारका यहोवा परमेश्वरलाई जनाउँछ। यसकारण म हुँको अर्थ चाहिँ येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ। आई एम हु आई एम भन्ने शब्द छ। यसको व्याख्या अघि न हाम्रो आदरणीय पास्टर सिमन शाहज्यूले पनि गर्नु भइसक्यो, अनि दीपक सरले पनि गर्नु भइसकेको जस्तो लाग्छ यसको अर्थ, यसको व्याख्या। यसकारण म यसमा धेरै समय लगाउँदैन, तर यसमा चाहिँ अलि म समय लगाउँछु। यूहन्ना 1:1 नेपालीमा कसैले पढिदिनुहोस्, यो नेपालीमा चाहिँ कसैले पढिदिनुहोस्, यहाँ अगाडि नै छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। यो चाहिँ नेपाली अनुवाद हो। यसलाई ग्रीक अनुवादमा एन हो लोगोस, काई हो लोगोस, एन प्रोस्टोन, थेओन, काई थेओस, एन हो लोगोस। यो लोगोस भनेको चाहिँ वचन हो, लोगोस भनेको वचन हो, थेओस भनेको गड हो, थेओस भनेको गड हो, आर्के भनेको आदिमा सुरुवातमा हो, अनि यो लोगोस भनेको चाहिँ अघि नै मैले भने लोगोस भनेको वचन हो। एकले पहिलो पदले आदिमा वचन हुनुहुन्थ्यो, एन्ड आर्के एन्ड हो लोगोस, आदिमा वचन हुनुहुन्थ्यो, यो ठिक छ, वचन हुनुहुन्थ्यो। काई हो लोगोस एन्ड प्रोस्टोन थेओन, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन यो लोगोस वचन चाहिँ थेओस परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो। अनि यहाँबाट आएर चाहिँ काई थेओस एन्ड हो लोगोस, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। कतिपय व्यक्तिहरूले के भन्छ भने यो यहाँ तपाईँले यो देखिरहनु भएको छ, यो जेरो अथवा ओ भनौँ, ओ अनि यो माथि यस्तो सिग्नल लाग्छ, यो चाहिँ अङ्ग्रेजीमा त्यो चाहिँ आर्टिकल हो। आर्टिकल भनेको चाहिँ द भन्ने शब्द प्रयोग हुन्छ, जस्तै द युनिभर्स, द कुनै पनि संसारमा एउटै भएको कुरा अथवा कुनै पनि कुरालाई आर्टिकलको रूपमा द प्रयोग गरिन्छ। अब खासै नेपालीमा आर्टिकल चाहिँ हुँदैन, अङ्ग्रेजीमा चाहिँ हुन्छ। यो द भन्नुको अर्थ चाहिँ के हो भने कुनै पनि कुरा अलिकति महानको रूपमा सोचिनु होइन, यानि एन आर्के एन हो लोगोस,
यहाँ द ओड भन्ने शब्द भयो, यहाँ पनि हो लोगोस द ओड भयो, अनि टोन थेओन पनि भयो, यहाँ काई थेओस ओ हो लोगोस यहाँ पनि आर्टिकल छ। तर कतिपय व्यक्तिले भन्छ यहाँ काईको अगाडि यो जुन यो हुनुपर्ने हो नि, यो जे ओ र यो माथिको यो काई चाहिँ यहाँनिर हुनुपर्ने हो, यहाँ हुनुपर्ने तर यहाँ छैन। यदि यो यहाँ नभएकाले यो जुन थेओस भन्ने यो जुन परमेश्वर छ यो चाहिँ खासै परमेश्वर होइन, यो चाहिँ सानो परमेश्वर हो। परमेश्वर हो तर जुन रूपमा हुनुपर्ने परमेश्वर हो त्यो परमेश्वर होइन। याद गर्नुहोस्, यो आर्टिकल यहाँनिर नभएको कारणले उनीहरूले के भन्छ भने यो थेओस भन्ने जुन छ, जुन परमेश्वर हो थेओस भन्ने, यो चाहिँ खासै परमेश्वर होइन, यो चाहिँ सानो परमेश्वर मानिसहरू जस्तै हो भन्छ। मसँग एउटा बाइबल थियो, त्यो बाइबलमा लेखिएको थियो, माफ गर्नु मैले कता राखेको छु त्यो बाइबल, एकैछिन है। म यो बाइबलमै पढेर सुनाउँछु तपाईँहरूलाई, तपाईँहरू अचम्म पर्नुहुन्छ। मसँग यस्तै अनुवाद गरेको एउटा बाइबल छ, किनकि उनीहरूले येशू ख्रीष्टलाई परमेश्वर होइन भनेर मानिलिन्छ नि, अनि यस कारणले म यो पद तपाईँहरूको निम्ति पढेर सुनाइदिन्छु। यूहन्ना 1:1 कसरी लेखेको छ भने सुरुमा वचन हुनुहुन्थ्यो, यो ठिक छ, अनि वचन परमेश्वरसित हुनुहुन्थ्यो, यो पनि ठिक छ, र वचन ईश्वरीय हुनुहुन्थ्यो। याद गर्नुहोस्, र वचन ईश्वरीय हुनुहुन्थ्यो, यसको अर्थ चाहिँ यो चाहिँ परमेश्वर चाहिँ एक प्रकारको ईश्वर चाहिँ हो, तर जुन रूपमा ईश्वर हुनुपर्ने त्यो रूपमा ईश्वर चाहिँ होइन। ईश्वर चाहिँ हो तर जुन रूपमा ईश्वर हुनुपर्ने त्यो ईश्वर चाहिँ होइन भनेर उनीहरूले व्याख्या गर्छ। याद गर्नुहोस् यो पदलाई लिएर। अनि कतिपय व्यक्तिहरूले यही कुरालाई डिबेट गर्छ, येशू ख्रीष्ट परमेश्वर होइन, किनकि यहाँ येशू ख्रीष्टलाई चाहिँ सानो थेओसको रूपमा अथवा यो आर्टिकल यो जुन हुनुपर्ने यो आर्टिकल यो छ, यो द भन्ने, यो द चाहिँ यहाँ अगाडि प्रयोग गरेको छैन, यसकारण येशू ख्रीष्ट परमेश्वर होइन भन्छ। तर याद गर्नुहोस्, 2 पद पढौँ कसैले, 2 पद पनि पढिदिनुहोस्, यूहन्ना 1:2 पद, यो चाहिँ बाइबलमा हेरेर म पढिदिनेछु ल। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, 2 पद, उहाँ आदिमा परमेश्वरसँग हुन्थ्यो। यो उहाँ भनेको हो यो थेओस अथवा यो वचन, थेओस यो वचन हैन, थेओस आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। याद गरिरहनु भएको छ नि, यो थेओस चाहिँ यो लोगोसलाई जनाउँछ है यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। याद गर्नुहोस्, यो थेओस चाहिँ परमेश्वर हुनुहुन्थ्यो भने यो पदले भन्छ, फेरि म बुझाउन चाहन्छु, यो थेओस चाहिँ यो परमेश्वर, यो लोगोस भन्ने चाहिँ यो परमेश्वर हुनुहुन्थ्यो भन्छ। अथवा यसको अर्थ चाहिँ यो थेओस भन्ने चाहिँ यो लोगोस भन्ने चाहिँ येशू ख्रीष्ट, यो थेओस भन्ने चाहिँ परमेश्वर, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनिरहेको छ। अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, तर कस्तो परमेश्वर? सानो परमेश्वर। किनकि यहाँ आर्टिकल छैन भनेर उनीहरूले भन्छ, यो यहाँ हुनुपर्ने जुन द हो यहाँ द छैन भन्छ। अब यो पदलाई उहाँ आदिमा परमेश्वरसँग, उहाँ भनेको को हो? यो थेओस अथवा यो वचन लोगोस, अथवा यो थेओस भने पनि अथवा यो लोगोस भने पनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँद्वारा बनिएन। याद गर्नुहोस्, सबै थोक उहाँद्वारा बनियो, को द्वारा? यो अथवा हामीले यूहन्ना 1 को अन्तिममा वचन परमेश्वरसँग हुनुहुन्थ्यो, यो वचनद्वारा चाहिँ सबै कुरा बनियो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। माफ गर्नुहोस्, त्यो वचन चाहिँ परमेश्वर, त्यो परमेश्वरद्वारा सबै कुरा बनियो, जुनलाई चाहिँ कतिपय व्यक्तिले सानो परमेश्वर भन्छ। यो सानो परमेश्वरद्वारा सबै कुरा बन्यो रे हैन, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै पनि थोक उहाँ बिना बनेन, त्यो सानो परमेश्वरले सबै कुरा सृष्टि गरे रे। तर बाइबलले सानो परमेश्वर ठुलो परमेश्वर कहीँ भन्दैन, होइन र? अनि यस्तै अब 10 पद पढौँ। 10 पद चाहिँ सकिङ पोइन्ट हो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। यो उहाँ भन्ने को? यूहन्ना 1 को 1 मा त्यो वचन परमेश्वर हुनुहुन्थ्यो, जुन मानिसले सानो परमेश्वर भन्छ नि, सानो परमेश्वर चाहिँ यो अघि नै मैले भने जुन यो थेओस यो हे नभएको कारणले, हो नभएको कारणले मानिसले के भन्छ भने यो सानो परमेश्वर, यो सानो परमेश्वरले चाहिँ के भन्छ यहाँ? संसार उहाँद्वारा सृष्टि भयो अरे। उत्पत्ति 1 को 1 मा पल्टौँ, उत्पत्ति 1 को 1 मा, उत्पत्ति 1 को 1 ले के भन्छ?
उत्पत्ति 1:1ले म पढिदिनेछु। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। के यो सुरुमा परमेश्वरले सृष्टि गर्ने परमेश्वर सानो परमेश्वर हो त? त्यसो भए बाइबलले त्यसो भन्दैन। यसै कारणले उनीहरूले जसरी यो व्याख्या गर्छ त्यो व्याख्या चाहिँ सत्य व्याख्या होइन हो। यहाँ आर्टिकल छैन, हामी यो मानिलिन्छौँ, तर यसको अर्थ यो होइन कि यहाँ सानो परमेश्वर छ। यदि यहाँ आर्टिकल हे भन्ने शब्द जुन अघि मैले देखाए यो शब्द यदि यहाँ प्रयोग नगरेर यहाँ प्रयोग त भएन, तर यो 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 हे चाहिँ 3 पदमा 10 पदमा पनि प्रयोग नगरेको भए चाहिँ म मानिलिन्थेँ, ल हो यसोलाई सानो परमेश्वरको रूपमा लिन्छ। तर यहाँ एक ठाउँमा प्रयोग गरेको छैन, तर अरू पदमा त छ त, यहाँ 10 मा छ, 3 मा छ, 4 मा छ, होइन? यसकारणले उनीहरूले जुन व्याख्या गर्छ त्यो चाहिँ गलत व्याख्या हो। यसकारण यो पदद्वारा पनि यो एउटा पदले चाहिँ परमेश्वर होइन होइन भने तापनि उनीहरूले व्याख्या गरे तापनि वास्तवमा त्यस्तो होइन। हामी अर्को पद हेर्छौँ, प्रकाश 19:13। प्रकाश 19:13 म पढिदिनेछु। प्रकाश 19:13 मा यसरी लेखिएको छ। प्रकाश 19:13 उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भयो र उहाँको नाउँ परमेश्वरको वचन थियो। यो परमेश्वरको वचन थियो चाहिँ को? यो न्यायको एकले को भन्छ? यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्छ र येशू ख्रीष्ट हामीहरूलाई जीवन दिने परमेश्वर पनि हुनुहुन्छ। याद गर्नुहोस्, उहाँले रगतमा चोबलिएको पोसाक पहिरनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेतो घोडामा चढेर उहाँको पछि पछि लागे। यो पढ्दै जानुभयो भने यहाँ चाहिँ येशू ख्रीष्टले गर्ने शासनहरूको बारेमा भनिएको छ। यसकारण यी पदहरूको आधारमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर हामी प्रष्टै बुझ्न सक्छौँ। उनीहरूले सबैभन्दा विवादमा ल्याउने पद चाहिँ यो यूहन्ना 1:1 नै हो। त्यही भएर मैले तपाईँलाई यसमा धेरै समय बिताएको। यो आर्टिकल यहाँ छैन हो, मान्छौँ, तर यसको अर्थ यो होइन कि यो चाहिँ सानो परमेश्वर हो। यदि तपाईँले यो सानो परमेश्वर हो भने मानिलिनुहुन्छ भने उत्पत्ति 1:1 मा जुन प्रयोग भएको छ त्यहाँ चाहिँ एलोहिम भन्ने शब्द प्रयोग भएको छ। वास्तवमा त्यो परमेश्वर पनि सानो परमेश्वर नै हुनु पर्यो नि, किनकि उहाँद्वारा सबै कुरा सृष्टि भयो, होइन? अनि यो प्रकाशको 19 मा पनि सानो परमेश्वर हुनु पर्यो नि, यूहन्ना 1:10 को पनि सानो परमेश्वर हुनु पर्यो। त्यो त छैन त, होइन? यसकारणले उनीहरूले जुन तरिकाबाट व्याख्या गरेको छ यो चाहिँ गलत व्याख्या हो। उनीहरूले भन्ने क्वेसन पनि हो, बाइबलमा येशू ख्रीष्टले कहाँ भन्नुभएको छ म परमेश्वर हुँ भनेर? कहीँ पनि भन्नुभएको छैन। तर यो पनि भन्नुभएको छैन कि म परमेश्वर होइन, मेरो आराधना नगर भनेर पनि भन्नुभएको छैन नि, होइन? यसैले बाइबलमा यस्ता कयौँ पदहरू छन्, धेरै पदहरू छन्, होइन, जसले गर्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ, होइन? यो विषयमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा मैले धेरै रिसर्च गरेको छु। बाइबल कलेजमा पनि धेरै गरेको छु, इभन अहिले पनि गर्दैछु। धेरै लेखहरू भइसक्यो, होइन? यसकारणले परमेश्वर हुनुहुन्न भन्ने शङ्का लाग्ने कुनै छैन त्यसमा, होइन? कुनै खण्डले चाहिँ होइन कि भने तपाईँ पुरा त्यो अध्याय पढेपछि त्यसको कन्क्लुजन निस्किन्छ, त्यसको मूल आशय निस्किन्छ र यो प्रमाणित हुन्छ कि येशू ख्रीष्ट परमेश्वर हुन्छ। यो पदलाई मात्रै लिए भने त परमेश्वर हुनुहुन्न भन्ने त धेरै छ नि, किनकि यहाँ थेओस छैन, यो द भन्ने आर्टिकल छैन। यसकारण धेरैले भन्छ। यसकारण यति सामान्य कुरामा एउटा मात्रै पदमा झुन्डिनु भन्दा पनि हामी पुरै बाइबललाई एकचोटि हेरौँ अनि बाइबलले के भन्छ त्यसमा विचार विमर्श। यसकारण यी पदहरूले यही नै भन्छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि मैले अघि नै यही पढेँ, एन आर्के एन हो लोगोस कायो लोगोस एन प्रोस्टोन थेओन काई थेओन एन हो लोगोस। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचन सुनाइमा अनि पढाइमा परमेश्वरले प्रशस्त रूपमा तपाईँहरूलाई आशिष दिनुभएको छ। म अर्को हप्ताको प्रश्नमा तपाईँहरूको बिचमा छोटकरीमा राख्न चाहन्छु। अर्को हप्ता पनि यस्तो अलिकति गाह्रो प्रश्न छ, तर कतिले सजिलो हुन्छ किनकि धेरै यसमा कुरा गरिरहनु भएको छ भने। अर्को हप्ताको प्रश्न चाहिँ यही हो कि
यही हो। उत्पत्तिको पुस्तक 6 अध्यायको 2 पदमा लेखिएको छ परमेश्वरको छोराहरू को हुन्। उत्पत्तिको पुस्तक 6:2 अनुसार, किनकि यसमा चाहिँ लेखिएको छ तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना आफ्ना रुचिको पत्नीहरू ल्याए। याद गर्नुहोस्, परमेश्वरका छोराहरूले चाहिँ कसको रे? मानिसको। मानिस यहाँ पनि टाइपिङ मिस्टेक भएछ, माफ गर्नुहोस्। मानिसहरूका छोरीहरूलाई सुन्दरी देखेर आफ्नो आफ्नो रुचिको पत्नी ल्याए। त्यसै भए यो परमेश्वरको छोराहरू चाहिँ को हो त? अनि यो मानिसको छोरीहरू चाहिँ को हो त? परमेश्वरको छोराहरू को हो? मानिसको छोरीहरू को हो? बाइबलले दुईवटा विवरण दिन्छ। परमेश्वरको छोरा हो भन्नाले एउटा स्वर्गदूतलाई पनि जनाउँछ, सन अफ गड भनेर। सन अफ गडलाई स्वर्गदूतको बारेमा स्वर्गदूतलाई पनि जनाउँछ। अयुब 1:6मा, 2:1मा, 38:7मा चाहिँ परमेश्वरको छोराहरू भन्नाले स्वर्गदूतलाई भनिएको छ। अनि अर्को मानिसलाई पनि परमेश्वरको छोराहरू भनेको छ। मानिसलाई पनि परमेश्वरको छोराहरू भनेको छ। एशियाको पुस्तक, मत्तीको पुस्तक, व्यवस्थाको यी पुस्तकहरूमा पनि परमेश्वरको छोरा भनेर चाहिँ मानिसलाई पनि भनेको छ। त्यसैले वास्तवमा यो परमेश्वरको छोराहरू भन्ने चाहिँ, यो परमेश्वरको छोराहरू भन्ने चाहिँ को हो त? यो स्वर्गदूतहरू हो कि यो मानिसको छोराहरू? यो मानिसको छोराहरू को हो? अर्को हप्ताको प्रश्न हुन्छ। तपाईहरुलाई धेरै धन्यवाद जति सहभागी हुनुभयो। अर्को हप्ता तयारी गरेर आउनु होला। सायद यो त्यति गाह्रो त छैन, सजिलै छ। तर मैले बारम्बार गरेको कुरा, यसमा एउटै उत्तर हुँदैन। मैले यो भन्नै पर्छ, यसमा एउटै उत्तर हुँदैन। र अर्को कुरा, मलाई सबै प्रश्नको उत्तर पनि आउँदैन, किनकि म पनि मानिस हुँ, म पनि खोज्दैछु। न मेरो पहिलाको विचारभन्दा अहिलेको विचार धेरै परिवर्तन भइसकेको छ। पढ्ने क्रममा धेरै परिवर्तन हुन्छ, सोचहरू, बाइबलले नयाँ प्रकाशहरू दिन्छ। पहिला मैले पनि विश्वास गर्थेँ कि यसो क्रिस्ट परमेश्वर होइन, किनकि मैले योहन्ना 1:1 नै कोट गरेर भन्थेँ होइन कि परमेश्वर होइन, किनकि यहाँ छैन। तर त्यो त होइन रहेछ नि त। मेरो स्टडीले, मेरो अध्ययनले, मैले पढेको अनुसार, मैले बाइबल बुझेको अनुसार, बुझाए अनुसार, परमेश्वरले मलाई बुझाउनु भए अनुसार, प्रार्थना गरे अनुसार परमेश्वरले प्रकाश दिनुभयो अनुसार त्यो त होइन रहेछ नि। यस कारणले तपाईहरु पनि खोज्नुहोस्, म पनि सीमित छु। तपाईहरुको उत्तरले पनि मैले केही नयाँ कुरा सिक्न पाउँछु। थ्याङ्क यू सो मच। गुड अपर्च्युनिटीको निम्ति, यो समयको निम्ति सञ्चालकज्यूलाई, जसले मलाई यो समय दिनुभयो, पास्टर सिमोन शाहज्यूलाई, अनि तपाईहरु जो सहभागी हुनुभयो, प्रतिक्रिया दिनुभयो, नदिनुभयो, सुनिदिनुभयो, सबैलाई धन्यवाद। हरेक आइतबार 6 देखि 8 बजेसम्म यो यस्तै हामी अन्तर्क्रिया कार्यक्रम गरिरहेको छौँ। तपाईहरुको नजिकको साथीहरु हुनुहुन्छ भने पनि ल्याउन सक्नुहुन्छ यस्तो प्रश्नहरुमा चाख लाग्ने व्यक्तिहरु। यदि तपाईहरु फेसबुकको माध्यमबाट जोडिन चाहनुहुन्छ भने पनि तपाईहरु फेसबुकको माध्यमबाट जोडिन सक्नुहुन्छ। तपाईको बीचमा कुनै यस्तो प्रश्न छ भने म सकेसम्म उत्तर दिने कोसिस गर्नेछु समयले भ्याएसम्म। अनि आफ्नै भाइ सम्झेर सोध्नु होला, यो यसले उत्तर दिन्छ कि दिँदैन, हेर्दै घमण्डी छ भनेर नसोच्नु। म सकेसम्म उत्तर दिने कोसिस गर्छु आएसम्म होइन। यदि आउँदैन भने म सिधै मलाई यसको उत्तर आउँदैन, म पछि खोजेर भन्छु नि म भन्ने छु। फेसबुकमा जोडिन सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ, अथवा यही अन्तर्क्रियामा पनि तपाईले पछि अन्तिममा प्रश्नहरू सोध्न सक्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद। म बाँकी समय फेरि सञ्चालकज्यूलाई नै दिन चाहन्छु। सबैलाई जय मसी।